हेलो गाइज, वेलकम छ सबैजनालाई हाम्रो युट्युब च्यानल म्याथ प्रोग्राममा। र आज हामी चाहिँ सिटिभिटीको डिप्लोमा लेभलको इन्ट्रान्स इक्जाममा सोधिने क्वेसनहरूको अपलोड गर्ने क्रममा आज चाहिँ 2069 सालको जुन श्रावण अर्थात्मा यहाँ फुल पेइङमा यो सोधेको क्वेसनहरू रहेछ। हामीले चाहिँ स्कलरको क्वेसन सेन्ड गरिदिएछ, मतलब भिडियो बनाइदिएछ, र यो फुल पेइङको क्वेसन रहेछ। यो चाहिँ यसमा हामी कुरा गर्नेछौँ कि साइन्सको 35 क्वेसनहरू, र साइन्सको क्वेसनहरू तपाईँले प्राय सबै भिडियो हेर्नै पर्छ किनकि क्वेसनहरू रिपिट हुने चान्स बढिरहेछ। त्यसैले तपाईँले सबै क्वेसनहरू स्किप नगरिकन हेर्नुहोला अन्तसम्म। र त्यसै गरी आज सुरु गरौँ। र सुरु गर्नुभन्दा पहिला अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला, र साइडमा रहेको बेल आइकनमा क्लिक गरेर अलमा ट्याप गरिदिनु होला ताकि मैले हालेको सबै भिडियोको नोटिफिकेसन तपाईँले सजिलैसँग पाउनुहोस्। अब सुरु गरौँ। यसमा चाहिँ 35 क्वेसन रहेछ, हेर्नुहोस्। क्वेसन नम्बर 31, हेर्नुहोस्, क्वेसन नम्बर 31 यहाँ साइन्सको क्वेसन रहेछ। क्वेसन नम्बर 31 हाम्रो, हेर्नुहोस्, यो हिट च्याप्टरबाट आइसकेछ, साइन्सको हिट च्याप्टरबाट। विच इज द हिट इक्वेसन अफ द फ्लोइङ, तलकमध्ये तापको समीकरण के हो, तापको समीकरण चाहिँ के हो, यसको सही आन्सर के हुन्छ, ए हुन्छ, क्यू बराबर एमएस डिटी हुन्छ। के हुन्छ, एमएस डिटी हुन्छ क्यू बराबर। हेर्नुहोस्, चारवटामध्ये हाम्रो क्यू बराबर एमएस डिटी भनेको मास हुन्छ, यस भनेको स्पेसिफिक ग्राभिटी हुन्छ, डिटी भनेको चेन्ज इन टेम्परेचर। त्यस्तै गरी हाम्रो 62 क्वेसन, स्टेप अप ट्रान्सफर्मर कुन के कामको लागि प्रयोग हुन्छ, स्टेप अप ट्रान्सफर्मर डट डट डटका लागि प्रयोग गरिन्छ। सेट स्टेप अप ट्रान्सफर इज युज टु इन्क्रिज द भोल्टेज, अप्सन डीमा रहेछ इन्क्रिज द भोल्टेज, त्यसैले इन्क्रिज द भोल्टेज। अब भन्दैछ है, पानीको विशिष्ट ताप धारण शक्ति कति हुन्छ, पानीको वाट इज द स्पेसिफिक हिट क्यापासिटी अफ वाटर। 2400 जुल प्रति केजी डिग्री सेल्सियस दिएछ, या बीमा 4200 दिएछ, त्यसै 4200 के हुन्छ यसको स्पेसिफिक हिट क्यापासिटी। अब नेक्स्ट क्वेसन रहेछ, फिलामेन्टको रूपमा कुन पदार्थको प्रयोग गरिन्छ, फिलामेन्टको रूपमा विच मेटल इज युज टु फिलामेन्ट इन द फिलामेन्ट ल्याम्प, फिलामेन्ट ल्याम्पमा कुन फिलामेन्टको रूपमा के को युज गरिन्छ, यसको सही आन्सर हुन्छ टङ्स्टेन। के हुन्छ, टङ्स्टेन। र नाइक्रोम चाहिँ यो हिटरमा युज गरिन्छ। त्यसै गरी लेन्सको सामर्थ्य, जुन लेन्थको समारको एकाइ के हुन्छ, द पावर अफ द लेन्स इज मेजर इन कुनै युनिटमा नापिन्छ, डायोप्टर। के हुन्छ, अप्सन बी इज राइट आन्सर, डायोप्टर हुन्छ क्या लेन्सको युनिट। भाइरस इज आर कल्ड, भाइरसलाई के भनिन्छ, भाइरस आर कल्ड, यो हामीलाई एकैछिन, हामीले यहाँ 35 क्वेसन हेऱ्यो, यो 34 आइसक्यो, 36 हेर्नु, 36 माथि छ यहाँ, ल यहाँ 36 पिनको स्ट्यान्डर्ड युनिट कुन छ, यो मासको चाहिँ स्ट्यान्डर्ड युनिट के रहेको छ, केजी रहेको छ, किलोग्राम, ग्राम पनि हुन्छ, पाउन्ड पनि हुन्छ, क्विन्टल पनि हुन्छ, यसको सबै युनिट छ, तर स्ट्यान्डर्ड युनिट के छ, केजी रहेछ। सबै यो यो सबै चाहिँ पिँडैको युनिट छ, क्विन्टल पनि सबै, पाउन्ड पनि, ग्राम पनि, तर स्ट्यान्डर्ड युनिट भनेको केजी हुन्छ। तपाईँले यो फन्डामेन्टल युनिट 7 पढ्नुभएको होला, त्यसमा केजी यो रहेको छ। जीको भ्यालु कति हुन्छ, जीको भ्यालु हेर्नुहोस्, यो 9 यति दिएछ, यो हुँदैन, यो पनि हुँदैन, 10 पनि हुँदैन, 6.67 × 10⁻¹⁻ न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। यहाँ हामीलाई के दिएछ, यति दिएछ भने इजीसँग बुझ्न सक्छौँ, तर अरू अप्सनहरू के दिनसक्छ, भ्यालुहरू त्यही दिनसक्छ, यहाँ युनिट कन्भर्ट चेन्ज गरिदिन्छ, वा यहाँ 1-2 नम्बरहरू चेन्ज गरिदिन्छ, त्यस्तो यहाँ दिए यसरी दिएछ भने इजी छ हामीलाई चिन्नको लागि, तर युनिटहरू चेन्ज गरिदिन्छ, त्यसमा तपाईँहरूले केयर गर्नुहोला। यहाँ 1-2 सङ्ख्या केयर गरिदिन्छ, अलि मिल्दोजुल्दो दिइरहेको हुन्छ अप्सनहरू, यहाँ त
पता लगाउन इजी छ तर अप्सन त्यसरी दियो भने अलि समस्या आउँछ। त्यसैगरी हाम्रो नेक्स्ट क्वेशन रहेछ विच इज द युनिट अफ द एक्सिलरेसन ड्यू टु ग्राभिटी। एक्सिलरेसन ड्यू टु ग्राभिटीको युनिट के रहेको छ? गुरुत्व प्रवेगको इकाइ के रहेको छ? यसको सही आन्सर हुन्छ न्यूटन यो मिटर पर सेकेन्ड स्क्वायर। एक्सिलरेसन जुन भए पनि त्यसको के हुन्छ? मिटर पर सेकेन्ड स्क्वायर अप्सन ए। पृथ्वीको यदि पृथ्वीको पिण्ड यम त्यसका अर्धव्यास आर भए वस्तुको पिण्ड यम भए बल बराबर कति हुन्छ? जुन ग्राभिटी बल हुन्छ नि गुरुत्व बल कति हुन्छ जब कुनै वस्तुको पिण्ड यम छ पृथ्वीको यस पृथ्वीको चाहिँ यहाँ मिस्टेक दिएछ पृथ्वीको चाहिँ पिण्ड ठुलो यम छ ग्रेटर छ अनि त्यो वस्तुको सानो यम छ अनि रेडियस आर छ भन्दाखेरि हाम्रो के हुन्छ यसको सही आन्सर अप्सन डी हुन्छ यफ बराबर जी इन्टु यम यम बट्टे आर स्क्वायर। यो ग्राभिटेसन फोर्स। अब लैक्टोमीटरबाट के नापिन्छ? लैक्टोमीटर चाहिँ यो डेन्सिटी अफ मिल्क मिल्कको चाहिँ डेन्सिटी नाप्नको लागि के लैक्टोमीटरको प्रयोग गरिन्छ। डेन्सिटी अफ वाटर हो भनेको हाइड्रोमिटर युज गरिन्छ। तलको मध्य शक्तिको पूर्ण प्रयोगको स्रोत कुन होइन? विच अफ द फ्लोइङ इज नन रिन्युएबल सोर्स अफ इनर्जी। यसमध्ये हामीले कुनलाई चाहिँ शक्तिको पुन यसलाई फेरि प्रयोग गर्न सक्दैन? यसको सही आन्सर के रहेको छ? कोइल। हामीले कोइला एकचोटि युज गरिसकेपछि त्यो कामै लाग्ने भएन त्यसैले कोइल रहेको छ। चापको एकाइ कुन हो? चापको चाहिँ प्रेसरको युनिट के रहेको छ? पास्कल रहेको छ। के रहेछ? पास्कल। अरू भनियो भने के हुन्छ? न्युटन पर एमएम स्क्वायर। न्युटन पर एमएम स्क्वायर हुन्छ। विद्युत खपत इलेक्ट्रिक पावर कन्जम्पसन इज मेजर। विद्युत यो विद्युत खपत चाहिँ केमा नापिन्छ? किलोवाट पर आवर। के किलोवाट पर आवर जुन गाउँघरमा हाम्रो के हुन्छ यो यति युनिट युनिट भनिरहेको हुन्छ नि त्यो किलोवाट पर आवर। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन के रहेछ? नाइट्रोजनको इलेक्ट्रोनिक विन्यास कति रहेछ? नाइट्रोजनको इलेक्ट्रोनिक विन्यास कति? त नाइट्रोजन 7 नम्बर पर्छ। अब यसमा प्रोटोनको सङ्ख्या कति इलेक्ट्रोनको सङ्ख्या 7 हुनुपर्छ। हेर्नुहोस् यो 2, 2, 4, 5 9 भयो यो त हुँदै हुँदैन। 2, 2, 4, 4 8 भयो यो पनि हुँदै हुँदैन। 2, 2, 4, 3 7 यो माथिको मैले इलेक्ट्रोन गनिरहेको छु तपाईँहरूलाई थाहा होला जुन माथिको मैले इलेक्ट्रोनको सङ्ख्या 2 छ 2, 4, 3, 7 भयो त्यो भइहाल्छ हाम्रो आन्सर सी नम्बरको। त्यसै गरी हाम्रो मर्करीको सङ्केत कुन हो? विच इज द सिम्बल अफ द मर्करी। यो यसको सही आन्सर के हुन्छ? हाम्रो एचजी हुन्छ हाइड्रोजियम हुन्छ यो ल्याटिन नेमबाट एचजी हुन्छ। एल्मुनियमको संयुज्यता कति छ? एल्मुनियम चाहिँ एल्मुनियमको संयुज्यता हाम्रो कति हुन्छ? 4 हुन्छ कि 3 हुन्छ कि 2 हुन्छ कि 1 हुन्छ? यसको सही आन्सर के हुन्छ? 3 हुन्छ किनकि यसको लास्ट सेलमा कति 3 बाँकी रहन्छ 3 इलेक्ट्रोन हुन्छ यो 3 चाहिँ अरूलाई दिन सक्छ पोजिटिभ 3 त्यसैले यसको भ्यालेन्सी चाहिँ 3 हुन्छ। आर्गन के रहेछ? इनर्ट ग्यास रहेछ कि एक्टिभ ग्यास कि नट लिक्विड रहेछ कि सेमी एक्टिभ ग्यास? यो चाहिँ इनर्ट ग्यास रहेछ निष्क्रिय ग्यास छ किनकि यसले अक्टेट पुरा गरेको हुन्छ लास्टमा यसको एटोटा हुन्छ न यसले केमिकल रिएक्सनमा भागै लिँदैन। पानीको पिएच मान कति हो? पानीको चाहिँ पिएच मान कति हुन्छ? 7 हुन्छ। पिएच मान के हुन्छ? 7 हुन्छ पानीको। अम्लको राजा किङ अफ एसिड हेर्नुहोस् किङ अफ केमिस्ट्री नै भनेर हामीलाई यो H2SO4 चिनिन्छ क्या H2SO4 है चिनिन्छ। त्यसै गरी हामीलाई नेक्स्ट क्वेसन 15 नम्बरको तलको मध्ये तरल कुन हो? चाहे तरल कुन हो यो चाहिँ मर्करी चाहिँ मेटल भएर पनि लिक्विड फर्ममा पाइन्छ। न्युक्लियसले केमा पार्ट लिन्छ? रिप्रोडक्सन। अप्सन ए रिप्रोडक्सनमा चाहिँ भाग लिन्छ।
जॉन विज्ञान हु इज द फादर अफ द जेनेटिक्स जेनेटिक्स को के हुन्छ मेन्डल हुन्छ ग्रेगर मेन्डल अप्सन डी एड्स का लागि कुन भाइरस जिम्मेवार हुन्छ एड्स को लागि के हुन्छ अप्सन सी रेट्रो भाइरस र राइनो भाइरस चाहिँ हाम्रो के हुन्छ रुगा खोकीको लागि यो क्वेशनहरू चाहिँ धेरै नै रिपिट क्वेशनहरू रहेको छ तपाईले यदि मेरो सबै भिडियो साइन्स को हेर्नु भएको होला भने तपाईलाई थाहा लागिसक्यो होला कि धेरै क्वेशनहरू रिपिट रहेको छ त्यसैगरी हाम्रो 53 सम्म भइसक्यो अनि 54 देखि यहाँ छ वायरसेस आर कॉल्ड वायरसेस लाइक के भन्छ हामीले ओब्लिगेटरी पारासाइट भनिन्छ के भन्छ ओब्लिगेटरी पारासाइट भनिन्छ त्यसैगरी न्यूक्लियसको विभाजनलाई न्यूक्लियर न्यूक्लियसको विभाजनलाई के भनिन्छ हामी न्यूक्लियसको विभाजनलाई यो काइरोकिनेसिस भनिन्छ अप्सन बी त्यसैगरी ब्लड इज ब्लड चाहिँ ब्लड इज कुन तन्तु रहेको छ ब्लड चाहिँ हाम्रो कुन तन्तु रहेको छ कनेक्टिभ रहेको छ अप्सन ए नेक्स्ट क्वेशन मानव शरीरमा कति जोडा क्रोमोजोम पाइन्छ मानिसको सही बॉडीमा कति पेयर अफ क्रोमोजोम पाइन्छ यसको चाहिँ सही आन्सर हाम्रो के हुन्छ 23 जोडा यो माइटोसिस को माइटोसिस कोष विभाजन क्या हुन्छ माइटोसिस कोष विभाजन माइटोसिस सेल डिविजन अकर इन सोनेटिक सेल क्या हुन्छ कहाँ हुन्छ सोनेटिक सेल हुन्छ भालेर पोथी पोथी दुवै प्रजनन अंग र एउटै शरीरमा भएको जीवलाई के भनिन्छ हेयरमा प्रोटाइप यो क्वेशनहरु चाहिँ 2068 मा सोधेको क्वेशनहरु या 69 मा सोधिरहेको छ तलाका मध्ये कुन बिरुवाको हरितकण हुँदैन व्हिच अफ द फॉलोइंग प्लांट हैज नो क्लोरोफिल यसको सही आन्सर चाहिँ हाम्रो के हुन्छ मशरूम अप्सन ए अब शुद्ध रगत बोक्ने रक्त नली कुन हो शुद्ध रगत बोक्ने रक्त नली हाम्रो अप्सन सी क्यापिलारीज गैलेक्सीज आर तारापुञ्जहरू कुन शेपमा हुन्छ तारापुञ्जहरू हाम्रो अल अफ द अबव इरेगुलर पनि हुन्छ स्पाइरल पनि एलिप्टिकल पनि हुन सक्छ रातो ग्रह मार्सलाई के भन्छ रातो ग्रह भनिन्छ 63 मंगल ग्रहलाई चाहिँ रातो ग्रह भनिन्छ रेड प्लानेट पृथ्वीको अनुमानित आयु कति रहेको छ बी नम्बर परेछ 4.5 बिलियन इयर त्यसैगरी 65 नम्बर क्वेशन यो ट्रोपोस्फियर भन्दा माथिको वायुमण्डलको यो ट्रोपोस्फियर भन्दा माथिको वायुमण्डलको तलाई के भन्छ ट्रोपोस्फियर भन्दा माथिको लाई स्ट्रेटोस्फियर यो ट्रोपोस्फियर एन्ड मेटास्फियर यो मेसोस्फियर थर्मोस्फियर चारवटा अप्सन छ यसमध्ये हामीलाई अप्सन ए स्ट्रेटोस्फियर भनिन्छ यो क्वेशनहरू पनि रिपिट भइरहेको हुन्छ यो चाहिँ हाम्रो 2069 सालको फुल पेइङमा सोधेको क्वेशनहरू थियो साइन्सको यो चाहिँ सकियो केही कन्फ्युजन छ भने तपाईँले फेरि रिपिट गरेर हेर्नु होला र साइन्सको म यति सधैँ एउटै कुरा भन्छु तपाईँले सबै क्वेसन हेरेर जानु होला किनकि रिपिट भइरहेको हुन्छ मैले फुल पेइङ एन्ड स्कलर सबैको चाहिँ हालिरहेको छु र अरू भिडियोहरू हेर्नुभएको छ भने मेरो च्यानलमा गएर प्लेलिस्ट रहेको छ इन्ट्रान्स इक्जाम छ त्यसमा सबै भिडियो म्याथ र साइन्सको रहेको छ र तल डिस्क्रिप्सनमा पनि लिङ्क रहेछ फर्स्ट आजका लागि यतिकै र अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला फर्स्ट